हेलो नमस्कार, फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। म आरजी रजिस्टर प्यारामेडिक्स जनरल मेडिसिन। आज चाहिँ यो भिडियोमा म तपाईहरुलाई इन्टरमिटेन्ट फास्टिङ अर्थात व्रत बस्ने, जुन नेपालीको साधारण भाषामा व्रत बस्ने भन्ने गरिन्छ, त्यसको बारेमा चाहिँ यो भिडियो रहेको छ। यो भिडियोमा म तपाईहरुलाई जानकारी गराउने छु। इन्टरमिटेन्ट फास्टिङ खास के हो, यसलाई नयाँ टेक्निकबाट कसरी गर्न सकिन्छ, यसले हाम्रो स्वास्थ्यलाई के फाइदा गर्न सक्छ र के यो खास हाम्रो वेट लुजमा हेल्प गर्छ, हाम्रो शरीरबाट फ्याट लुज गर्नमा हेल्प गर्छ, के यो बेस्ट तरिका अथवा पर्मानेन्ट सोलुसन हुन सक्छ वेट लुज गर्नमा, त्यसको बारेमा कुरा गर्ने छु र यसका केही बेफाइदाहरू छन् भने त्यसको बारेमा कुरा गर्ने छु। सो भिडियोलाई लास्टसम्म हेर्नु होला। र थोरै आफ्नो च्यानलको कुरा गर्नुपर्दा आरजी मेडिकल नलेज एउटा अथेन्टिक च्यानल हो, जुन कि मैले आफ्नो फर्स्ट भिडियोमा पनि भन्ने गरेको थिएँ। र यो भिडियोमा मैले साइन्टिफिक मेडिकल रिलेटेड साइन्टिफिक कुराहरू मात्रै गर्ने छु। सो मैले बोल्ने शैलीमा केही फरक हुन सक्छ, टङ स्लिपहरू हुन सक्छ। सो त्यसको लागि क्षमा गर्नु होला र भिडियोलाई लास्टसम्म हेर्नु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नु होला। यस्तै तपाईहरुलाई मेडिकल रिलेटेड इम्पोर्टेन्ट भिडियोहरू यस च्यानलमा आउँदै गर्छ। र जुन इन्टरमिटेन्ट फास्टिङ छ अथवा भोकै बस्ने अथवा व्रत बस्ने प्रक्रिया छ र यो के हो त्यसको बारेमा कुरा गर्नुपर्दा हामी जति पनि खाना खान्छौं, त्यो हामी के खान्छौं भन्दा पनि कुन प्याटर्नमा खान्छौं, कति ड्युरेसनमा खान्छौं, कति ग्यापिङ गरेर खान्छौं, त्यसलाई चाहिँ हामीले इन्टरमिटेन्ट फास्टिङ भन्ने गर्छौं। जुन कि इन्टरमिटेन्ट फास्टिङको लागि कति ग्याप गर्ने, जुन कि हाम्रो शरीरलाई हाम्रो स्वास्थ्यलाई फाइदा गरोस्, त्यसलाई पनि म अगाडि भिडियोमा बताउने छु। हामी कति आवर खाने, कति आवर ग्याप गर्ने, त्यसको बारेमा पनि कुरा गर्ने छु। इन्टरमिटेन्ट फास्टिङको फाइदाहरूको कुरा गर्नुपर्दा सर्वप्रथम जुन यसले हामीलाई चाहिँ 2 देखि 3 केजी जुन बडी वेट छ त्यसलाई चाहिँ लुज गर्न हेल्प गर्छ। एकदमै मोर देन 5 केजी नै हामीले लुज गर्नुपर्ने छ भने एकदम प्रोपर डाइट प्लान हुनुपर्छ। हाम्रो साथसाथै एक्सर्साइजलाई जोड्नुपर्छ। तर इन्टरमिटेन्ट फास्टिङबाट नै हामीले 2 to 3 केजीहरू वेट चाहिँ लुज गर्न सक्छौं। र यसको फाइदा एउटा भएको तपाईको वेट लुज गर्न सकिन्छ। यदि हामी ओभर वेटहरू छौं भने थोरै वेट घटाउन सकिन्छ योबाट। र वेट लुज गर्नुको साथसाथै डिटक्सिफिकेसन गर्न सकिन्छ आफ्नो बडीलाई, अर्थात जुन वेस्ट मेटेरियलहरू छ, वेस्ट सबस्टेन्स हाम्रो शरीरमा स्टोर भएको हुन्छ, त्यो जुनसुकै फर्ममा पनि हुन सक्छ, त्यसले चाहिँ हामीले बाहिर निकाल्न सक्छौं फास्टिङबाट। साथसाथै यो हार्टको लागि पनि गुड मानिएको छ, हार्टको लागि पनि एकदमै फाइदाजनक मानिएको छ। र यसको साथसाथै यसले ब्रेनको फङ्सन्सको लागि पनि एकदमै गुड मानिएको छ। र यो एन्टी एजिङमा पनि काम गर्छ। यसले चाहिँ हाम्रो इन्टरनल इन्भाइरोमेन्ट अथवा पेटको इन्टरनल इन्भाइरोमेन्टलाई, पेटको मेटाबोलिजम रेटलाई राम्रो गराएर चाहिँ एन्टी एजिङमा पनि हेल्प गर्ने गर्दछ। र यसको साथसाथै हामीले टाइप 2 डायबिटिजलाई पनि प्रिभेन्ट गर्न सक्छौं इन्टरमिटेन्ट फास्टिङबाट, जुन कि हाई क्यालोरी अथवा हाई ग्लुकोज हाम्रो ब्लडमा डिपोजिसन भएर जुन हामी खाना खान्छौं त्यसको कारणले हाई क्यालोरी हाई ग्लुकोज चाहिँ हाम्रो ब्लडमा डिपोजिसन भएर हामीलाई टाइप 2 डायबिटिज हुने गर्दछ। त्यसले चाहिँ हामीले यसबाट प्रिभेन्ट गर्न सक्छौं, यसबाट बच्न सक्छौं इन्टरमिटेन्ट फास्टिङबाट। र यो कसरी गर्ने, कुन रेशियोमा गर्ने, त्यसको कुरा गर्नुपर्दा हामीले एकदमै प्रचलित जुन रेशियो छ त्यसको बारेमा चाहिँ मैले जानकारी गराउन चाहन्छु तपाईहरुलाई। जुन कि 16:8 को कुरा हामी गर्छौं। 16 आवर चाहिँ हामीले खाना नखाने अर्थात ग्याप गर्ने र 8 आवर जुन छ त्यसमा चाहिँ हामी खाना खान सक्छौं। जुन कि म तपाईहरुलाई साधारण भाषामा बुझाउन खोज्दा, यदि हामी सन्डे अर्थात आइतबार हामीले 8 बजे खाना खायौं भने हामी सोमबार चाहिँ एकैचोटी 12 बजे खाना खान्छौं, अर्थात 12 बजेपछि खान्छौं। जुन कि हाम्रो नर्मली 15-16 घण्टाको ग्याप गर्छौं यो 16:8 रेशियोमा। र यो एकदमै प्रचलित रेशियो छ, इन्टरमिटेन्ट फास्टिङको लागि एकदमै फाइदाजनक छ। यो साइन्टिफिक रिसर्च पछि पत्ता लागेको हो। सो यो हाम्रो हेल्थलाई एकदमै फाइदाजनक गर्छ। र साथसाथै इन्टरमिटेन्ट फास्टिङ कसरी काम गर्छ, अर्थात हामीले इन्टरमिटेन्ट फास्टिङ गर्यो भने हाम्रो शरीरमा गएर के चेन्जेस गर्छ, कसरी चाहिँ हाम्रो हेल्थलाई फाइदा गर्छ, त्यसको बारेमा कुरा गर्नुपर्दा जुन हामीले खाना खान्छौं एक्स्ट्रा क्यालोरीहरू गेन गरेको हुन्छौं, एक्स्ट्रा क्यालोरीहरू खाएको हुन्छौं,
त्यो चाहिँ हाम्रो शरीरमा एज अ फ्याटको रूपमा चाहिँ स्टोर भएको हुन्छ र जब हामी इन्टरमिटेन्ट फास्टिङ गर्छौँ त्यो ग्यापिङ हुन्छ खानाको, त्यसपछि त्यो फ्याट टुक्रेर फेरि एनर्जीको फर्ममा कन्भर्ट भएर हाम्रो काम लाग्ने हुन्छ। त्यसरी चाहिँ हाम्रो जुन एक्स्ट्रा क्यालोरी छ त्यो चाहिँ बर्न हुन्छ र यो एउटा टाइप 2 डायबिटिजलाई पनि यसले त्यसरी नै प्रिभेन्ट गर्ने गर्छ र जति पनि एक्स्ट्रा क्यालोरीहरूको कारणले हुने अर्थात् फ्याट डिपोजिसनको कारणले हुने प्रब्लमहरू छ त्यसरी चाहिँ योबाट छुटकारा पाउन सकिन्छ। र यो मैले थोरै यहाँ एउटा कुरा एड गर्न चाहे, जुन हाम्रो हिन्दू संस्कार अनुसार चाहिँ व्रत बस्ने प्रचलन एकदमै हाई छ, त्यसले चाहिँ हाम्रो जुन कल्चरली मेडिकल क्षेत्रमा पनि यसले चाहिँ एकदम राम्रो प्रभाव पारेको पाइन्छ। धेरै हदसम्म धेरै महिलाहरू पुरुष चाहिँ अलिकता कमै बस्ने गर्नुहुन्छ, तर जुन मैले यो 16:8 को रेसियो गरेँ त्यो अलिकता एज बढ्दै गयो भने यो सबैले बस्नुपर्ने र सबैले फाइदाजनक हुने हुन्छ र महिलाहरू विशेष हिन्दू संस्कारमा हिन्दू कल्चरमा महिलाहरूले बस्ने गर्नुहुन्छ, जुन कि योबाट धेरै फाइदा भएको हाम्रो मेटाबोलिजम रेट फास्ट हुने, हाम्रो जब हाम्रो इम्पिटी स्टोमक हुन्छ त्यसपछि चाहिँ हाम्रो मेटाबोलिजम क्लिन हुने र धेरै साइन्टिफिक रिसर्चहरू पछि चाहिँ एउटा कुरा पत्ता लागेको छ, हाम्रो यदि डाइजेसन हाम्रो राम्रो छ, मेटाबोलिजम रेट हाम्रो फास्ट छ, राम्रो छ भने हाम्रो चाहिँ ब्रेनको फङ्सन अथवा हाम्रो सोच्न सक्ने शक्ति चाहिँ बढेर आउँछ। सो त्यसरी चाहिँ हाम्रो ब्रेनको फङ्सनमा यसले इन्टरमिटेन्ट फास्टिङले हेल्प गर्ने भयो। साथसाथै केही हदसम्म यसको बेफाइदाको कुरा गर्नुपर्दा जुन हाम्रो फर्स्टमा प्याटर्न बनेको हुँदैन, फास्टिङ गर्ने प्याटर्न बनेको हुँदैन, हामी 81 गऱ्यौँ भने हामीलाई लो एनर्जी फिल हुने अर्थात् एकदमै बढी थकाइ लाग्ने, साथसाथै कहिलेकाहीँ हामीलाई थोरै चक्कर पनि आउनसक्छ, डिजिनेस जुन कि मेडिकलमा भन्छ डिजिनेस हुनसक्छ। त्यसरी चाहिँ यसको थोरै एकदम लिटलमा बेफाइदा हुनसक्छ, बढीमा यसको फाइदा नै छ। सो यो भिडियोबाट मैले तपाईँहरूलाई सबैले भन्छु इन्टरमिटेन्ट फास्टिङ गर्नु होला र यो रिसर्च गरिसकेपछि अब इन्टरमिटेन्ट फास्टिङ चाहिँ फाइदा हुने रहेछ रिसर्च गरिसकेपछि, पत्ता लगाइसकेपछि अथवा यसको अध्ययन गरिसकेपछि मैले पनि विकलीमा कमसेकम एकचोटि चाहिँ इन्टरमिटेन्ट फास्टिङ जुन कि 16:8 को रेसियो छ त्यो चाहिँ गर्ने प्रयास गर्नेछु। यसले पक्कै पनि फाइदा नै गर्नेछ, हाम्रो मेटाबोलिजम रेटलाई बढाएर हामी एक्सटर्नली जस्तो देखे तापनि हाम्रो वेट लुज गर्नु मात्रै हेल्थको लागि फाइदाजनक होइन, वेट लुज कुन माध्यमबाट हामीले गरेको छौँ र कसरी गरेको छौँ, हामी इन्टर्नली हेल्दी छौँ कि छैनौँ त्यसले चाहिँ हाम्रो हेल्दीपनालाई बुझाउँछ। सो हामी इन्टर्नली हेल्दी बन्ने कोसिसमा छौँ। इन्टरनली हेल्दीलाई हाम्रो इन्टरमिटेन्ट फास्टिङले चाहिँ एकदमै हेल्प गरेको पाइएको छ, त्यसको कारणले मैले तपाईँहरूलाई यो भिडियो बनाएको छु। भिडियोलाई मन पर्यो भने तपाईँहरूले भिडियोलाई लाइक गर्नु होला, च्यानललाई सब्सक्राइब गर्ने होला। धन्यवाद।